कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यस वर्षको मनसुनजन्य विपदबाट क्षति बेहोरेका किसानहरूलाई राहत दिने गरी लगत संकलन गरिरहेको जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव योगेन्द्र कुमार कार्कीले यस वर्षको मनसुनका कारण आएको बाढी तथा पहिराका कारण किसानहरूलाई परेको क्षतिको सम्बन्धमा मन्त्रालयले लगत संकलन गरिरहेको बताउनु भएको हो। उहाँले संघीय सरकारको मुख्य दायित्व प्रदेश र स्थानीय सरकारसँग समन्वय गरेर लैजाने बताउनुभयो। आगामी आर्थिक वर्षको कार्यक्रममा केही पैसा क्षतिपूर्तिमा दिने र केही बजेटको व्यवस्था पनि पहिलो पटक गर्न लागेकाले मन्त्रालयले कृषि विभाग, पशु सेवा विभाग लगायत प्रदेश सरकार मार्फत के कति क्षति भएको छ त्यसको तथ्याङ्क संकलन गरिरहेको बताउनुभयो। केही वर्ष अगाडि पनि जुन चाहिँ तराईहरूमा साथै ठुलो बाढीहरू आइसकेपछि हामीले के गरेका थियौँ भनेदेखि मलमा भयो, बिउमा भयो, कृषि औजारहरूमा चाहिँ हामीले चाहिँ एउटा प्याकेजको रूपमा चाहिँ किसानहरूलाई हामीले सहयोग गरेका थियौँ। इभेन त्यतिखेर पनि धानमा चाहिँ भएपछि धानको चाहिँ खेत चाहिँ जुन चाहिँ धानहरू चाहिँ खेतमा डुबाएकोलाई निकाल्न सक्नेसम्म निकाल्नको लागि त्यसको लागि प्रति बिघाको दरले हामीले गरेका थियौँ। बालुवा धेरै गएको ठाउँमा चाहिँ त्यो बालुवा हटाउनको लागि पनि प्रति बिघाको दरले चाहिँ हामीले चाहिँ एउटा चाहिँ प्याकेजहरू बनाएको थियौँ। एक हप्ताभित्र लगत सङ्कलन भइसक्ने र असार 20 गतेसम्मको प्रारम्भिक रिपोर्ट तयार पारेपछि किसानहरूलाई आगामी आर्थिक वर्षमा क्षतिपूर्ति मार्फत सम्बोधन गरिने सचिव कार्कीको भनाइ छ। अङ्कमा यति चाहिँ हाम्रो नोक्सान भयो भने आँकडा आइसकेका छैन। हामी चाहिँ यहाँहरूलाई चाहिँ एक हप्ता कुर्नको लागि आग्रह गर्न चाहन्छौँ। एक हप्ता कुर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो असार 20 गतेसम्मको चाहिँ टेन्टेटिभ हामीलाई फिगरहरू आउँछ भन्ने हामी आशावादी छौँ र यहाँहरूलाई त्यही अनुसार कम्युनिकेसन गर्ने पनि म विश्वास दिलाउन चाहन्छु। र यो मन्त्रालयको जिम्मेवारी हो, हामीले यो जिम्मेवारीबाट पछिनो हुँदैन र हामीले इमान्दारीपूर्वक काम गर्नुपर्छ भन्ने विषयमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय सचेत छ, जिम्मेवारी लिएको छ, यो जिम्मेवारीलाई हामी पुरा गर्छौँ। यस्तै सचिव कार्कीले यस वर्ष औसत रूपमा धान रोप्न ढिलाइ भइरहेको र देशभर हालसम्म 56% मात्र धान रोपाइ भएको बताउनुभयो। यस वर्ष 15 लाख हेक्टरमा 60 लाख मेट्रिक टन धान फलाउने लक्ष्य लिएको उहाँको भनाइ छ। निरन्तर भेलबाढी आइरहेमा सरकारको लक्ष्य प्राप्तिमा समस्या पैदा हुने भइरहेकाले बाढी पहिरोबाट किसानलाई क्षति हुन नदिनका लागि मन्त्रालयको ध्यान केन्द्रित रहेको पनि सचिव कार्कीले बताउनुभयो।